हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद। सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। सामान्य प्रधानमन्त्री बालेन्द्र शाह दर्शकबिन अकस्मात आज संसदमा आएर प्रश्नको दर्शकबिन जवाफ दिएर दर्शकबिन जाँदै हुनुहुन्छ। दर्शकबिन तपाईँले देख्नुभएको छ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह दर्शकबिन अकस्मात कुनै पनि सांसदहरूको दर्शकबिन विपक्षी दल नेताहरूको दर्शकबिन प्रश्नहरूको तयारी बिना नै आज अकस्मात यहाँ देखा पर्नुभयो र प्रश्नको जवाफ दर्शकबिन संसद भवनभित्रै उहाँले दर्शकबिन दिएर जाँदै हुनुहुन्छ। दर्शकबिन तपाईँलाई दर्शक देखाइरहेका छौँ र एक अकस्मात उहाँ आज देखा पर्नुभयो। उहाँले प्रश्नको जवाफ दर्शकबिन दिएर पनि गइसक्नु भएको छ र अक्क हुनुभएको छ। आज विपक्षी दलका सांसदहरू दर्शकबिन के प्रश्नको के उत्तर दिने अथवा प्रश्न नै उहाँको हतारो भयो अथवा प्रश्न नै उहाँको रेडिमेड छैन भन्ने खालको गुनासो पनि दर्शकबिन विपक्षी सांसदहरूले गर्नुभएको छ। दर्शकबिन तपाईँलाई देखाइरहेका छौँ। यति बेला चाहिँ आज प्रधानमन्त्री आउनुहुन्छ भन्ने कुरा विपक्षी दलका सांसदहरूलाई थाहा थिएन, अकस्मात आउनुभयो र प्रश्न गर्ने विरोध गर्ने सांसदहरू हेरेको दर्शकबिन हुनुभयो र फाइनल्ली आएर गइसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले धेरै सांसदहरूको प्रश्नको दर्शकबिन जवाफ दिएर गइसक्नु भएको छ। गृहमन्त्री सुदन गुरुङ भर्खरै संसद बैठक भाग लिन आइपुग्नु भएको छ। आज बजेटमा निकै ठुलो छलफल होला र उहाँ आइराख्दाखेरि गाडी ठ्याक्कै यो बिचमा रोक्न खोज्नुभएको थियो, तर यहाँ सामान्य प्रधानमन्त्री बालेन्द्र शाहको गाडी यसरी रोकिरहेको र यसरी सुरक्षाकर्मीहरू यहाँ तैनाती देखेर डिसिप्लिन मेन्टेन गर्दै होला जस्तो लाग्छ, किनकि यहाँ रोक्नै आँटिसक्नु भएको थियो। यो आफ्नो गाडीलाई सुदन गुरुङजीले निवर्तमान गृहमन्त्रीले पर लगेर रोकेर त्यहाँबाट ओर्लेर चाहिँ भर्खरै भित्र प्रवेश गर्नुभएको छ। माननीयहरू आउने क्रम जारी छ। यहाँहरूलाई हाम्रो रिपोर्टिङ कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। र आज चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह दर्शकबिन संसदमा अकस्मात दर्शकबिन आइपुग्नु भएको छ र प्रधानमन्त्री बालेन्द्र शाह आउनु पर्यो भनेर धेरै कोलाहाल, धेरै चाहिँ माग, विरोध, बहिष्कार दर्शकबिन संसदमा लामो समय चलिरह्यो। फाइनल्ली आज टुप्लुक्कै प्रधानमन्त्री बालेन्द्र शाह दर्शकबिन संसदको बैठकमा आज दर्शकबिन विशेष दिनमा आइपुग्नु भएको छ। पूर्व गृहमन्त्री, शक्तिशाली गृहमन्त्री दर्शकबिन सुदन गुरुङ यति बेला संसदको दर्शकबिन बैठकमा आउँदै हुनुहुन्छ। आज विशेष दिन प्रधानमन्त्री बालेन्द्र शाह दर्शकबिन संसदमा आउनु भएको छ। यति बेला भर्खरै मात्र पूर्व गृहमन्त्री सुदन गुरुङ दर्शकबिन आइपुग्नु भएको छ, तर के गर्ने उता गइसक्नुभयो। दर्शकबिन फाइनल्ली बालेन्द्र शाह दर्शकबिन आइपुग्नु भएको छ। यहाँ दर्शकबिन तपाईँले देख्नुभएको छ बेला बालेन्द्र शाह दर्शकबिन संसदको दर्शकबिन बसेको बैठकमा आइपुग्नु भएको छ। जेठ 19 गतेभित्र ल्याइसक्नु पर्ने भनेर बाचा अथवा प्रतिबद्धता जनाउनु भएको थियो सभामुखले। दर्शकबिन फाइनली आइपुग्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाह। मानव अधिकार कसले छान्ने? हजुर, खाना त खाऊ तर घिच्ने अनि उनलाई चाहिँ अब ससम्मान फुलमाला लगाइदिएर अमिर जात्रा गर्नुपर्ने भन्ने तपाईँको तर्क हो? यस्तो होइन। के हो भने रवि लामिछाने त आफै कैदी बन्दी भएर थुनुवामा बसेका पात्रलाई भिडमा घोक्राएर निकाल्दिने भने कसले निकाल्यो? तपाईँ कुरा जो त्यहाँको व्यवस्थापनले बाहिर निकालिदिया होइन, भगाएको होइन? त्यसपछि तपाईँ भाग्नुहोस् भने होइन? सुन्नुहोस् न, भाग्नुहोस् भने त भगाएको भन्ने कुरो बुझ्नु भएन। नत्र जे त्यहाँ व्यवस्थापन गर्ने ठाउँ छैन, त्यहाँ व्यवस्थापन गर्ने टिम छैन, त्यहाँ व्यवस्थापन गर्ने अवस्था र व्यवस्था थिएन। मानव अधिकार आयोगलाई पनि तपाईले चुनौती दिँदै हुनुहुन्छ क्या? कसलाई? राष्ट्रिय मानव अधिकार आयोगलाई। कुनै पनि नागरिकको मानव अधिकार छ, मानव अधिकार हनन गर्न पाइँदैन। सुकुम्बासीको छैन, सुकुम्बासीको किन छैन? कार्यकर्ताको मात्रै छ। सुन्नुहोस् न, सुन्नु न, सबै मान्छेको भने सबै होइन। रासपाको माननीयको एउटा घर छेउमा जहाँ पुगेपछि डोजरको पेट्रोल सकिन्छ, त्यो पनि अवैध सुकुम्बासीमै अवैध जग्गामै बनेको घर।
होइन हजुर। अनि विभिन्न ठाउँमा माननीय जो रासपाका केपी खनालको घर कहिले भत्किन्छ भत्किन्छ नि कहिले भत्किन्छ अब कहिले भत्किन्छ यो चाहिँ भन्नु न समय सुन्नुहोस् न, तोकेर सरकारले कहिले भत्किन्छ मौका भन्नु न। पाएपछि भत्किन्छ मौका कहिले पाउँछ 5 वर्षपछि? स्टे अर्डर ल्याएर रोकेको होइन सरकारलाई काम गर्न नदिएर रोकेको होइन त्यो रासपाको घर छेउमा पुगेपछि रासपाको सुन्नुहोस् न रासपाले स्टे अर्डर दिए रासपाको घर छेउमा पुगेपछि डोजरको पेट्रोल सकिन्छ होइन। यहाँ के यहाँ सर यहाँ यो जुन शङ्खमूलको कुरा गरे त्यो सुन न शङ्खमूलको कुरा विवादमा गरे मैले। विवाद गर्नु तर्कमा तर्क जोड्नु शङ्खमूलको जति कुरा पनि गरे। हुन्छ शङ्खमूलको तर कुरा गरे वास्तवमा मैले। के होइन भने हजुर। अहिले जुन अवस्था र जुन व्यवस्थामा चाहिँ गाली गलौज गर्दाखेरि पनि कम्तीमा पनि हामीले समीक्षा गर्दै गाली गर्नुपर्छ तम्बुमा हजुर मान्छे भिख मागिरहेका छन् पक्कै न्यायको हजुर सरकार प्रतिपक्षको घाँटी न्याक्न उद्धत छ हजुर बन्द भयो के भयो टाउकोमा ठोकेका छौँ थुपारेका छौँ होइन त सुन्नुहोस् न 48 अरब ऋण थोपर्यो नेपाली जनताको टाउकोमा नेपाली जनताले माधव पराजुलीको टाउकोमा यो 40 दिनमा 42 दिनमा चाहिँ हजुर 12,000 रुपियाँ थपियो क्या होइन सुन्नुहोस् न 12,000 12,000 नि थपियो अनि 88,000 त पहिले थियो नि है 88,000मा 12,000 त्यो 100 वर्षमा 88,000 थियो 100 वर्षमा 48 सुन्नुहोस् न 42 दिनमा चाहिँ 40 दिनमा चाहिँ 12,000 ठ्याक्कै 100 वर्ष कसरी 100 वर्ष भन्नुभयो त 7 सालदेखि यताको कुरा गरेँ मैले ए 7 सालमा प्रजातन्त्र आएको त्यो बेलादेखिको जोड्दै जानुभयो तपाईँले अँ। होइन नि अस्ति भर्खर प्रजातन्त्र आएपछिको प्रजातन्त्रको 7 सालमै आएको अबै 7 सालको त सपना नदेख्नु नि तपाईँ अहिले दिउँसै रात पर्यो अँ, अहिले के बिउजै हुनुहुन्छ कि निदाइरहनु भएको छ भन्दै जानुहोस् न अस्ति 20-25 वर्षको कुरा गर्नुहोस् न अँ। 20-25 वर्षमा 88 थियो अँ। अहिले एकैचोटि 12,000 42 भन्नुभयो दिनमा। सुन्नुहोस् 42 अब दिनमा। अब रह्यो अब सुन्नुहोस् तपाईँले भनेका कुराको सठिक र चाहिँ नि एकदम जनतासँगलाई पुग्नु पर्ने उत्तर चाहिँ के हो भने नागरिकलाई न्याय दिने क्रममा ल्याएको ऋणलाई त्यति ठुलो देशै बर्बाद भयो नागरिकै बर्बाद हुने भए तपाईँ हामी सर्वस्व हुने भयौँ भनेर नागरिकले तर्क कहाँ गर्नुहुन्न महसुस गरे मैले कहाँ महसुस गरेँ त्यो कहिले? 48 अर्ब ऋण कहिले 48 अर्ब कहिले ऋण मैले कहाँ महसुस गरेँ सुन्नुहोस् न यो सरकारले चाहिँ कहाँ गर्यो त तपाईँले कहिले कहाँ पाएको महसुस छ गर्नुभयो त्यो 48 अर्ब ऋण सुन्नुहोस् न त्यो त लिएर आएर चलाएकै छैन चलाउनै पाएको छैन चलाउने बेलै भएको छैन के कुरा गर्नुभएको स्वीकृति चलाउने? हुँदा अर्को वर्ष? स्वीकृति हुँदैखेरि सक्यो भन्ने अर्को वर्ष चलाउने त्यो पैसा त आइपुगेको पनि छ कि छैन गफ लाएर हुन्छ सिस्टम प्रक्रिया मात्रै अगाडि बढेको तर एउटै कुरो के हो भने जनतालाई भ्रम छर्न हामी एकदम आतुर छौँ दौडधुप गरेर कसले छिटो अगाडि धेरै भ्रम छर्ने जनतालाई सुसूचित गरे आउँ क्या सर भ्रम कहाँ हो त? भन्ने अनि यो जनताको टाउकोमा ऋण 12,000 42 दिनमा ऋण चाहिँ 5 वर्ष 88 सुन्नुहोस् न 88 अर्ब ऋण हुँदा 2007 सालदेखिको भने नि मैले त्यही त 88 हुँदा चाहिँ के भएन 2007 सालदेखिको हो यो 42 दिनमा 12,000 भनेपछि 5 वर्षमा त यसले त 2 लाख ऋण बनाउने रहेछ तपाईँको टाउकोमा सुन्नुहोस् माधव न, पराजुलीको देश टाउकोमा बनायो भने त के फरक पर्छ त? विश्व बजार ऋण नलिएको देश छ विश्व बजार के ऋण लिएर सुन्नुहोस् न, पार्टी गर्नु चाइना ऋण लिएर पार्टी गर्नु होइ थियो ठिक छ आज कुनै भोज पनि गर्नु? कुनै पनि ऋण बेलामा लिएर माधव पराजुलीलाई ल खसी काटेर म सिकाइसँग ऋण लिएर म चाहिँ माधव पराजुली यो सरकारले मितव्ययता अपनाएन खर्च कटौती गरेन देशलाई घाटा हुने काम गर्यो नागरिकलाई न्याय दिएन भने त हामी खबरदार गर्दै जाउँ न 5 वर्ष यसरी खान्छ कि भनेर कुरा नगरौँ के अहिले रासपा सरकार कसरी कन्ट्रोल गर्ने खर्च कटौती गर्ने भनेर सिडियो कुटेर सिडो किन कुट्नु पर्यो सिडियो थर्काउने समय मानेन सिडियो थर्काउने यस्तो त फोन कर्मचारीलाई फोन जान्छ कार्यकर्ताबाट यस्तो ए म पिएम अफिसबाट हो त्यहाँ गरे गर्छन् गर्दैनन् तेरो आर कालो जुत्ताको माला लगाइदिन्छु भनेर धम्क्याउँछ सुन्नुहोस् न एउटा कुरो चाहिँ के हो भने एउटा पात्रले गलत गर्यो भने रासपालाई किन जोड्नुहुन्छ अनि प्रधानमन्त्रीलाई किन जोड्नुहुन्छ विदेशी कार्यकर्ता हो कि होइन त्यो कारण थाहा पाउने सुन्नुहोस् न यो हामीले मजाक गरेका कुरा ए भनेपछि विदेशी महिला एउटा युगान्डाको एउटा कुनै विदेशको महिलालाई हजुर। रासपा सांसद कुनै कार्की थर्काएर रासपा सांसद मोरङ 1 2 3 ठ्याक्कै थाहा भएन त्यहाँका सांसदले गर्भवती बनाएको मजाक
त्यो रमाइलो सुन्नुहोस् न त्यो तपाईँहरू सामाजिक किन यस्तो सञ्जालमा निर्मम बन्नुभयो भने माधव होइन सर? भने सुन्नुहोस् न म त के तपाईँ भन्छु भने जतिको मान्छे हजुर, कपाल पाकिसके मान्छे एकदम, होइन एकदम, जीवन र जगत भोगिसके मान्छे दुधको दुध पानीको पानी जे हो सत्य हो त्यो दिनलाई दिन रातलाई रात भन्नुहोस् न तपाईँ रातलाई पनि दिन भनिदिने कहाँ हुन्छ एउटा सामाजिक सञ्जालमा एआईले बनाए अहिले त एआईले दुरुस्त तपाईँको र मेरो अनुहार भन्ने चाहिँ त भुँडी पकाएको नि अहिले यहाँ घरमा जलेको पैसा पक्रे फोटो खिच्ने र भिडियो खिच्ने तपाईँहरू एआईले पैसा जल्यो भनेर चाहिँ भन्दा तपाईँहरू मुख दर्शक भएर बसिरहनु भएको छ हामी कहिले पनि बसेनौ खोइ त। हामीलाई पत्रकारलाई आरोप नलाउनुहोस् खोइ त ल पत्रकारलाई आरोप अहिले नलाउनुहोस् अहिले तपाईँ। सरकारसँग पुर्याउनुहोस् न पत्रकारलाई आरोप तपाईँको नलाउनुहोस्, हामीले भनिरहेका छौँ। ओरिजिनल भिडियो सरकार कहाँ पुर्याउनुहोस् त सरकारसँगै छ नि बस सरकारसँगै छ बस। अनि सञ्चारकर्मी AI त्यतिखेरका सञ्चारकर्मीहरू सबै रविला सभापति सञ्चारकर्मी हो जगदीश खरेल सञ्चारकर्मी त्यहाँ जति पनि माननीयहरू छन् 80% चाहिँ बुझेका छन् नि होइन उनीहरूले बुझेका छन् सबै नि। तिनीहरूलाई थाहा छैन कारबाही गर्नको लागि हामीसँग प्रमाण माग्ने भयो म त तपाईँलाई सोध्दैछु त तपाईँसँग भएको चाहिँ पुर्याउनुहोस् के अनि जो तपाईँले कार्की थरका सांसद भनेर चाहिँ बोलिरहनु भएको छ नि ती कार्की थरका सांसद या त एबिसिडी जोसुकै सांसद भए पनि प्रमाणित भए कारबाही भोग्छन् त यो मिडियाबाजी गर्नुको अर्थ छ कसले गर्छ सर हामीले हामीले प्रश्न गर्दा मिडियाबाजी हुन्छ सुन्नुहोस् के हो, न, के हो तपाईँहरूको? यो रासोपाले तपाईँलाई चाहिँ तपाईँको यो भदौमा आँखा फुटेको गोरुको चाहिँ जहिले पनि हरियो देख्छ अरे भन्छन् तपाईँलाई पनि त्यस्तै बनाए क्या हो माधव सर है स्वतन्त्र म त तपाईँलाई स्वतन्त्र मलाई अहिले पनि एउटा स्वतन्त्र एउटा विश्लेषकको रूपमा मैले मान्छु तपाईँलाई हजुर तर तपाईँ दिन रातलाई पनि दिन भन्दै हुनुहुन्छ कहाँ यार। त्यस्तो सुन्नुहोस् न रासपाले राम्रो काम गर्यो भने त्यसलाई सम्मान गर्न सिक्नुपर्छ रासपाका पात्र कोही बिग्रियो भने त्यसलाई गाली गर्ने हो रासपालाई होइन के पात्र हो त त्यो बिग्रिने गलत त पात्र हो नि त यदि हो प्रुफ छ भनेदेखि कारबाही गरौँ भनेको छु त मैले म कहाँ रासपालाई जोगाइरहेको छु भन्नुभयो फेरि आरोप लगाउने तपाईँहरू आफै हर्क साम्पाङले चन्दा उठाएर तपाईँ किवार पार्टी भनेर भन्नुभयो तर कसले? मैले भने? सुन्नु न कहीँ मैले भने? रासोपाले सुन्नुहोस्, हर्क अँ। साम्पाङको सुन्नु न हर्क साम्पाङले चन्दा कलेक्सन गरे जनताका लागि उनले जे आवश्यकता हो त्यो गरे र रासोपाले चन्दा कलेक्सन गर्यो आफ्नो भुँडी भर्यो राजकोटको लागि 30औं करोड पैसा राजकोट अस्पतालको लागि 30औं करोड पैसा कलेक्सन भयो त्यसमा मैले पनि 2-400 सहयोग गरेका थिएँ हजुर। त्यो पैसाहरू चाहिँ 2-4 करोडको काम गर्यो अरू पैसा झ्वाम पार्यो हजुर। होइन विभिन्न कुराहरू गर्यो रासोपा सभापति जेलमा आउँदाखेरि ल भनेर क्युआरको व्यापार गर्यो त्यो कुरालाई चाहिँ तपाईँहरूले सामान्य मान्ने हर्क साम्पाङले क्युआर थापेर जनताबाट सहयोग लिएर जनताकै लागि राज्यले काम नगरिदिइसक्यो जनताकै लागि गरेको विकासलाई तपाईँहरूले क्युआर पार्टी भन्ने आरोप लाउने अनि तपाईँहरूलाई फेरि यो के तपाईँहरू किन हो क्या माधव सर यस्तो सुन्नुहोस् न मैले हर्क साम्पाङका राम्रा कामलाई मैले कहिले विरोध गरेका छैन र अहिले क्युआरको जमाना छ अँ। क्युआरको विषयमा म धेरै टिका टिप्पणी पनि गर्दिनँ तपाईँले किनकि QR म पनि हाल्नुहुन्छ? क्युआर चलाउँछु हाल्नुहुन्छ किन नचलाउनु रवि लामी छानेले छुटाउनु पर्यो पैसा दे भन्नुभएको छ कसैलाई छुटाउन नि भनेको छैन मेरो आफ्नो क्युआर चलाउँछु ए। मैले तपाईँको क्युआर मलाई किन चाहियो मेरो क्युआर तपाईँलाई किन दिनु पर्यो तर क्युआरकै विषयमा विवाद होइन नि अहँ। क्युआरबाट पैसा हालेर मेरो पैसाको काम भएन भनेर कसैले सामाजिक सञ्जालमा बोलेपछि आएको विवाद हो नि त्यो विषयमा त कि त सम्बन्धित व्यक्तिले खण्डन गर्नु पर्यो कि जसले प्रचार गरिरहेछ त्यो गलत हो भने उसलाई कारबाही गर्नु पर्यो तर हर्क साम्पाङको विरोध मैले कहाँ गरेको छु र हर्क साम्पाङको विरोधको विषयमा किन बोल्नु पर्यो जो हर्क साम्पाङले गलत गर्यो भने राज्य छ नि राज्यले खोज्छ नि राज्यको सम्बन्धित निकाय छँदैछ नि हामीले किन टाउको दुखाइदिने तर एउटै कुरो चाहिँ के हो भने बोल्दै नबोलेका कुरा गर्दै नगरेका कुरा र हुँदै नहुनु पर्ने कुरामा विवादास्पद तर्क गर्नु चाहिँ मलाई त्यति न्यायोचित जस्तो लाग्दैन हर्क साम्पाङले त्यस्तो गरेको लाग्छ तपाईँलाई मैले भने त गऱ्यो भने कारबाही गर्ने निकाय छँदैछ नि सम्बन्धित त्यस्तो निकाय म किन जानु त्यहाँ असम्बन्धित विषय बोलाएर जस्तो लाग्छ तपाईँलाई कसलाई हर्क म त अहिले पनि के भन्छु भने नि मैले सम्बन्धित र असम्बन्धित कुरै भएन क्युआरको कुरो निक्ले होइन क्युआरमा उनले क्युआर सार्वजनिक गरे उनका नेता कार्यकर्ताले नि गरेका छन् सामाजिक सञ्जालमा धेरै भेटिन्छ एउटै क्युआर भयो कि
गोटा गोटा क्युआर भयो सबैको गरे कि त्यो हामीलाई आपत रहेन किन हामीले त्यहाँ त्यो क्युआर चलाउनु नै छैन त्यो क्युआरसँग जोडिनु नै छैन विवाद किन अब रह्यो जनताको प्रतिनिधि भएर गइसकेपछि कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन त्यो सम्बन्धित व्यक्तिले बुझ्ने कुरा हो जनताले के भन्छन् भने अहिले आम नागरिकले चाहिँ हजुर विशेष भूमि मान्छेले चाहिँ हजुर हाम्रो प्रतिनिधिको रूपमा हामीले भोट चाहिँ घन्टिला हाल्यौँ तर हाम्रो प्रतिनिधिको रूपमा भूमिका खेल्ने चाहिँ अर्को साम्पाङ मात्रै छन् भन्छन् त्यो यस्तो हो तपाईँसँग जोडिएकाले अर्क साम्पाङ मात्रै हो भनेर बुझाउला मसँग जोडिएकाले मसँग जोडिएकाले राजसभा बेगर अब संसार छैन भनेर बुझाउलान् अर्कोसँग जोडिएकाले चाहिँ नि भोट हाल्नेहरूले भने सुन्नुहोस् न अरूसँग जोडिएकाले चाहिँ नि काङ्ग्रेस एमाले माओवादी भन्दा बाँकी त अब संसारै छैन नि भन्लान् त्यो जसले जुन आँखाले जसलाई हेर्छ त्यही नै उसको लागि प्यारो हो भनेपछि बालेन शाहले यतिखेर जे गरिरहेछन् त्यो 100% ठिक गरिरहेछन् बालेन शाहले आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन् साँच्चै देशलाई सुशासनतिर लैजान र देशमा अहिलेको अव्यवस्थित राजनीतिक संरक्षणबाट चल्दै गरेका यथास्थितिवाद र जो राजनीतिक आडमा जो सरकारी संयन्त्रहरू चलिरहेका थिए त्यसलाई नागरिक स्तरमा स्वतन्त्र रूपमा उपस्थिति हुन सक्ने वातावरण तयार गर्नको लागि अग्रणी भूमिका खेल्दैछन् बालेन शाह चुप लागेर मुखमा टेप यस्तो हो तपाईँसँग बोलेर उत्तर के टेप लगाएर मलाई त बोलेर यत्रो टेन्सन दिनु परेको छ तपाईँको उत्तरले मेरै प्रेसर बढ्ला भन्ने डर के पत्रकारहरूले प्रश्न गर्न पनि नहुने भयो राजसभाका कार्यकर्ताहरूलाई होइन नि म राजसभाकै होइन म तपाईँलाई होइन भनौँ न भन्न पाइयो राजसभाको झोले सुन्नुहोस् न भन्न पाइयो कसलाई कति भन्दा आनन्द आउँछ आनन्द के लिनु बिचरा तपाईँ एउटा कपाल पाकिसकेको दारी पाकिसकेको व्यक्तित्वलाई त्यो गाली गरेर के आनन्द लिनु बस हो त्यसो भए सबैभन्दा पहिला चाहिँ के भने हिजो हामीले खबरदार गर्दै पटक पटक काङ्ग्रेस एमाले माओवादीले देशमा विधिको शासन कानुनी राज दिन सकेनन् भनेर खबरदार गर्दै लिएर आएका पात्रहरू ती पात्र दुईवटा अहिले संसदमा छन् एउटा राजसपा अर्को श्रम संस्कृति पार्टी दुईटैले आफ्नो भूमिका राम्रो गर्न सकेनन् भने यसबाट हुन सक्ने क्षति र घाटा कसलाई पहिलो प्रत्यक्ष जनतालाई दोस्रो दललाई पनि यी दुवै दललाई यहाँबाट आउने घाटा नि यो न त राजसपाले न त श्रम संस्कृति पार्टीले यसको मूल्य ठुलो चुकाउनु पर्छ यसबाट आउने क्षति तपाईँलाई त लाग्छ एकदमै हस् यो महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद छ नमस्कार धन्यवाद यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ उहाँ कतै न कतै राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राख्नुहुन्छ उहाँलाई आज हामी प्रतिपक्ष भएर प्रश्न गर्ने हाम्रो प्रयास रहन्छ नमस्कार माधव सर नमस्कार आराम धन्यवाद हुनुहुन्छ तपाईँ हजुर ठिक छ के छ जिन्दगीले कता मोडमा लिइरहेछ तपाईँको ब्रेकअप भएको थियो भने हामीले सुनेका थियौँ प्याचअप भयो कि भएको छैन के होइन यो ब्रेकअप प्याचअप दुइटै केही पनि होइन हाम्रो पारिवारिक जीवन मस्त माया प्रेममा तपाईँ मस्त हुनुहुन्छ आनन्द रमाएर बाँचेका छौँ तपाईँ आनन्दमा हुनुहुन्छ हजुर तपाईँको परिवार आनन्दले चलिरहेछ पक्कै तपाईँले बनाएको सरकार तपाईँले जिताएर पठाएको सांसदहरूले सुकुम्बासीका घरहरूमा डोजर चलाए बस्ती भत्काए मान्छे रोइरहेका छन् बर्सातको समय छ जेठको अन्तिम हो आज जेठ अन्तिम हुन आँटिसक्यो माफ गर्नु जेठको अन्तिम भनेर भने अन्तिम हुन आँटिसक्यो मध्य बर्खामा छौँ हामी सरकार बजेट भाषण गर्छ त्यो पनि मध्यमवर्गीयलाई लक्षित गरेर भाषण गर्छ माइतीघर मण्डलामा मान्छेहरू तम्बु लगाएर बसेका छन् सरकार मलाई न्याय दे भनेर तपाईँ आनन्दमा बस्ने नै जनता चाहिँ यसरी मर्नुपर्ने पक्कै पनि तपाईँले उठाउनु भएको कुरा र महत्त्वपूर्ण विषय चाहिँ के हो भने आम जनता जो माइतीघर मण्डलामा जो आन्दोलनमा बसिरहेका छन् माइतीघर मण्डलामा जुन कुनै पनि समस्याले
पीडा परेर अहँ, त्यहाँ आन्दोलनमा बसिरहँदाखेरि जो त्यहीँ अनसन बसेकालाई न्याय दिनको लागि सरकारले आफ्नो ठाउँबाट हदैसम्मको पहल गर्नुपर्छ, हदैसम्मको प्रयास गर्नुपर्छ, पक्कै पनि न्याय दिनुपर्छ। त्यो एउटा पाटो है अहँ। जो तपाईँले उठाउनु भएको सुकुम्बासीको विषय अहँ। र यो ठ्याक्कै बर्खाको सुरुवातमा अहँ। आज हामी जेठको पनि 15-16 गते हो। अगाडि बढिसक्यौँ। हो। यो बेलामा सुकुम्बासीहरू अन्यायमा परे भन्दै गरेको तपाईँको प्रश्नमा मलाई के लाग्छ भने जहाँसम्म लाग्छ वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि सरकार उद्धृत छ, तल्लीन छ र यथाशक्य सक्रियताका साथ लागिरहेको हामीले जानकारी पाएका कहिले छौँ। कहिले अहिले कहिलेसम्म अहिले गर्छ? गरिरहेको छ। कहिलेसम्म नागरिकले यो न्याय सुन्नुहोस् न, पाउँछन्? कहिलेसम्म पक्कै नागरिकले छत पाउँछन्? आफ्नै छतमा कहिले बस्न पाउँछन्? यस्तो हो, सरकारले घाँस बाँस र कपासको जिम्मा लिएको संविधान, त्यो संविधानलाई पालना गर्दै सत्तामा पुगेको अहिलेको रासपा सरकार साँच्चै नागरिकलाई रासपा कि न्याय बालेन दिन सरकार? रासपा सरकार, बालेन सरकार? बालेन शाह नेतृत्वको रासपा सरकार। रासपा कहाँ सरकार? रासपाको आफ्नै गुट छ, यो त बालेन गुटले सरकार चलाइरहेछ। यस्तो के तपाईँहरूलाई त कस्तो भने त्यो के भन्छ नि, ढुकुरले भटमास कुरेको भनौँ कि अहिलेका प्रवक्ता, सरकारका प्रवक्ताले बोलेको शब्दमा टेकेर यो म भन्दैछु क्या। हजुर हजुर भन्नुहोस् त। रासपाका सभापति रवि लामिछाने भारत भ्रमण जाँदैछन्, यो चाहिँ सरकारलाई मतलब छैन भनेर भन्छन् उनले। अनि तपाईँ भन्नुहुन्छ रासपाको सरकार, पार्टीको सभापति भारत भ्रमण, औपचारिक भारत भ्रमण कुनै देश भ्रमण जाँदैछन्, निस्किँदैछन्, अनि तपाईँ भन्दै हुनुहुन्छ यो सरकारलाई मतलब छैन, थाहा छैन किन जाँदैछन्, मतलब छैन भने सरकारका प्रवक्ताले भन्दैछन्, अनि तपाईँ भन्नुहुन्छ रासपाको सरकार। एउटा कुरो चाहिँ के हो भने रासपाको सरकार यस कारणले भन्दैछु, रासपाको नेतृत्वमा रासपाले मन्त्रीमण्डल गठन गर्नको लागि बालेन शाहको नेतृत्वमा सरकार बनाउन अनुमति दिएपछि सरकार बनेको, त्यस कारणले रासपाको सरकार। अर्को दोस्रो फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहिँ र प्रस्ट्याउन चाहिँ, प्रवक्ताले भन्नुभएको कुरा त्यहाँ विवादास्पद बनाउनको लागि टिका टिप्पणी गर्नुभन्दा पनि हो के भने पार्टी सभापति जाँदै गर्दा सरकारको प्रतिनिधित्व होइन, त्यहाँ सरकार चाहिँ त्यहाँ प्रतिनिधित्व छैन भने हो। तर रासपा जाने कुरो सरकारलाई थाहा छैन भन्ने कुरो भने हो। यसलाई कस्तो तोडमोड गर्नुभयो के? प्रवक्ताले भनेको कुरा के? सरकारको प्रवक्ताले भनिरहेछन्। सरकारको प्रवक्ताले के भन्नुभयो भन्ने कुरो नि त प्रष्ट बुझ्नु पर्यो अथवा प्रष्ट हुनु पर्यो नि त। सभापतिको भारत भ्रमण चाहिँ हजुर सरकारलाई थाहा छैन भन्नुभयो। सरकारको निर्णय हो त त्यो, सरकारको निर्णय भएर जान लाग्नु भयो हो। सभापति होइनन् तिनी? सभापति हो, सभापतिले भारत जाँदै गर्नुभएको कुरो पार्टीको भ्रमण हो। फुट्छ भन्नुहोस् त? कहिले फुट्दैन। तपाईँ फेरि तपाईँहरू दङ्ग नपर्नुहोस्, रासपा फुट्छ। टुक्रा टुक्रा भइसक्यो, भुसको आगो जस्तै भित्रभित्र, बाहिरबाट चाहिँ के देख्यो भित्रभित्र जलिसक्यो रासपा। तपाईँको सामाजिक सञ्जालमा कि सबैकोमा? देशमा नि। तपाईँ कहाँ, तपाईँ यहाँ सरकार फुट्न आँटिसक्यो भन्छन्। अब पर्सि असार 7-8 गते 9 गतेको परिणामले तपाईँलाई अझ प्रस्ट्याउला रासपाभित्रको साङ्गठनिक मजबुती। त्यो मजबुती भने चाहिँ के? सभापति रवि लामिछानेलाई जेल पठाउने? के कारणले? मानव अधिकार आयोगले त डाम्यो नि। के भन्यो? राष्ट्रिय मानव अधिकार आयोगले रासपाका हजुर शक्तिशाली भनिएका जति पनि टाबगाहरू छन् नि, हजुर हजुर माथिदेखि लिएर त रवि लामिछानेदेखि लिएर तल त्यो युकी चाउचाउ के अरे, त्यो के चाउचाउ अरे, चाउचाउ जस्तो कपाल हुने साथीदेखि लिएर यता यता सुन्नु, यता मनिष झादेखि लिएर यता के अरे, यता सङ्ग्रौला, ज्वाला सङ्ग्रौला जो जापानमा विभिन्न हल्लामा चाहिँ उनी परेका विभिन्न, अनि त्यसको बाँदरलाई तपाईँ भन्ने कुखुराको भाले मलाई भोट हालै भन्ने माननीदेखि लिएर यता अर्का अहिलेका चर्चित समाजसेवी भनेर भनिरहेका एउटा अर्का के अरे ती टङ्क दाहाल जो अमेरिकामा बस्छन्, हजुर
त्यहाँदेखि लिएर एउटा ती तराईमा चाहिँ एउटा जग्गा एउटा गरिबको जग्गा हडपेर अस्ट्रेलियामा गएर बसेर कुल्लुङ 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 गरेर बसिरहेका एउटा साना यस्ता मान्छेहरूलाई डाम्या छन् सर मानव अधिकार आयोगले। एउटा सुन्नुहोस् न, के हो भने रवि लामिछानेलाई कति नम्बर बुदामा डाम्या छ त्यति एउटा भनिदिनुहोस् न मलाई। जेलबाट भागेको कैदी भगाइएको सुन्नुहोस् न, फरार गराइएको एउटा बजारमा जति हल्ला आइरहेको छ नि त्यति नै स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने हामीले चाहिँ साँच्चै रवि लामिछाने डामिएका छन् कि छैनन् भन्ने कुरो चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ। अरू चाहिँ त्यसपछि सोधौँला। रवि लामिछानेको बारेमा मानवाधिकार आयोगले कारणसहित यो ठाउँमा यिनलाई कारबाही गर्नुपर्छ पर्दैन भनेर सोधेको ठाउँ छ। जेलबाट भागेको सर। अनि सुन्नुहोस् न, यो बाहिर आएको बजार हल्ला मात्रै हो। सेन्ट्रल जेलबाट हजुर, नखु जेलबाट हजुर कैदी भगाएको आरोप छ। भनेपछि को थिए उनी? जेलर थिए, रवि लामिछाने जेलर थिए। ती बाहिरपट्टि बसेका जति उनका साँडेहरू थिए नि, हक्का गएर जेलका ती बारलाई बङ हानेर निकाल भनेर एउटा भाग्य नेउपाने भन्ने साथीले त हामी जस्तो युट्युबमा भिडियो बनाउँथे उनले, माफ गर्नुहोस् हामी जस्तो भनेछु, म त रेडियो कर्मी हुँ, सञ्चारकर्मी हुँ, तर उनी युट्युबमा भिडियो बनाउँथे, उनले भने हेर्नुहोस् हामीले जलायौँ भनेर भिडियो बनाएका छन्, अब जल्दैछ भनेर। हजुर, एउटा कुरो चाहिँ के भागेका हो कि न रामकृष्ण ढकालले आफ्नो गाडीमा हालेर सुन्नुहोस् न, रवि लामिछाने जेलबाट भगाएको हो कि मात्र भन्नु न। होइन, रविलाई एकछिन के दिउँसै रात पार्ने कुरा नगर्नु सर यार तपाईँ यार अन्याय गर्ने कसरी अन्याय भयो? एउटा तपाईँ दिउँसै रात पार्ने तपाईँ दुईटा कुरा सुन्नुहोस् अनि मात्र बोल्नुहोस्। ल भन्नुहोस् त। एउटा भन्नुहोस् दुईटा। रवि लामिछाने गृह तथा उप प्रधानमन्त्री भइसक्नु भएको पात्र, अर्को पार्टीको सभापति, यो देशको हिजो चौथो दलको पार्टी सभापति भएर बस्नु भएको पात्र, उहाँलाई एउटा भिडबाट घोक्र्याउँदै फेरि अर्को भिडमा पठाउँदा कति अन्याय भयो होला, उहाँको मानवाधिकार हनन भयो कि भएन होला, त्यसमा कुनै दिन समीक्षा गर्नुभयो? अनि त्यो मान्छे सुन्नु न सर, जनता हजुर मारमा छन्, बर्खा हो, मलको अभाव त्यति नै छ, मूल्य वृद्धि छ, समस्या छ, सरकारले बजेट ल्यायो मध्यम वर्गीय परिवारलाई धनी बनाउने, गरिबलाई गरिब बनाउने गरी होइन, उत्पादनमा शून्य लगाने होइन, अनि कर्मचारीको तलब वात्तै बढाइदिएको छ। कर्मचारी र राष्ट्रसभा मिलेर यो देशलाई हाँक्ने, हजुर जनतालाई लात तान्ने। तपाईँहरूलाई चाहिँ कस्तो मजा आउँदो रहेछ है? होइन नि, सरकारलाई खन्निएर गाली गर्दाखेरि खुब आनन्द आउँदो रहेछ। होइन, सरकारलाई कहाँ गाली गरे? सरकार मात्रै होइन, मेरो पनि हो, तपाईँलाई मनपर्ने मात्र गर्नुपर्छ भन्ने मेरो पनि सरकारले हेर्नुपर्छ क्या? सरकार चाहिँ मेरो होइन, म सरकारलाई खबरदार गर्छु, सरकार जनताको हो, म सरकारलाई गाली गर्छु। तपाईँ नेपाली होइन? सुन्नुहोस्, कुरो के हो भने अहिले मलको व्यवस्थापन सरकारले गरिसक्यो भनेर चाहिँ नि सामाजिक सञ्जालमा आएको छ र मन्त्रीले बोलिसक्नु भएको छ। एउटा कुरो सुन्नुहोस्, मलको समस्या छैन भन्नुभएको छ। अर्को दोस्रो कुरो, अहिलेको बजेट भाषणले सानालाई मार्यो ठुलालाई चाहिँ मोज गर्ने पार्यो भन्ने तपाईँको भनाइ र तपाईँको अभिव्यक्तिभित्र चाहिँ के हो भने साँच्चै नै बिचकालाई थोरै न्याय र तलकालाई पूर्ण न्याय दिने गरी बजेट आयो भनेर खुसी हुने। त्यो भने के तर्क गर्नुहोस् त। सबैभन्दा पहिला सुन्नुहोस्, सबैभन्दा पहिला कृषिमा लगानी छ। कृषि हिजो चाहिँ कृषिको नाममा बिचौलिया र आफन्तले खान्थे, अहिले सर्वसाधारणलाई कृषिमा लगानी गर्नको लागि अवसर दिएको छ। अब रासपाका गुन्डाले खान्छन् त्यो। तपाईँ जानुहोस् न, तपाईँले नि पाउनुहुन्छ। तपाईँ रासपाको गुन्डा बन्नु पर्दैन, रासपाको कार्यकर्ता पनि बन्नु पर्दैन। दिएन भने खबरदार, अनि हामी त्यसपछि टेबल टक गरौँ। अन्यथा सबैलाई बाटो बराबर छ भनिएको छ, त्यो त बराबर खोज्न जानु पर्यो नि त। टक्राउनु त तपाईँलाई कहाँ आउँछ त? हिजो पनि आएन, आज त झन् जनताको पक्षमा लागेकोले आउँदैन भनेको के? जे जयकार गर्नु पर्यो, पर्दैन, सिस्टममा जानुस् भने, नमस्कार भन्नु पर्यो, सिस्टममा जानुस् भने सुन्नुस् न, आनन्दज्यू भन्नु पर्यो, भन्नु पर्यो। हुन सके पहिला गोजीमा खाट टेबल मुनिबाट क्यास दिन्थ्यो, अब चेक हाल्नु पर्यो क्युआरमा। यसो सुन्नुहोस् न, रासपालाई न
तपाईँको आश छ, न तपाईँको भरोसा छ, न तपाईँसँग आत्मनिर्भर छ। राष्ट्रपा कोसँग आत्मनिर्भर छ? देश र जनतालाई न्याय दिन गएको 5 वर्षको अवधि मागेको छ। अहिले 2 महिना 2 दिन हामी दौडिँदैछौँ है। बजेट भाषण हिजो भयो, 2 महिना 2 दिनमा समीक्षा 48 अरब स्वदेशी उत्पादन भएको तपाईँले पनि आत्मनिर्भर अर्थतन्त्रलाई से चिज भन्नुपर्ने हो थियो कि सुन्नु से डिडिसी भन्नु भावनाले देश चल्दैन, घर चल्दैन। धन्न चाइना भन्ने महान कन्ट्री थियो जसले सस्तो मस्तोमा क्वालिटीको कुरा बेग्लै हो, सस्तो मस्तोमा चिजबिज उत्पादन गर्छ। तपाईँलाई म भन्छु नेपालका औद्योगिक कृषिजन्य उपजहरूको अर्थात् नेपालका चिजबिजहरूको ब्रान्डिङ भयो, त्यसलाई हामीले पेटेन्ट राइट लियौँ छैन। हामी WTO को सदस्य छौँ, हामीले हाम्रो चिजलाई ब्रान्डिङ गर्न सकेका छैनौँ। हाम्रा उत्पादनहरू, स्याउहरू, हाम्रा सुन्तलाहरू, हाम्रा जुनारहरू, हाम्रो जुसहरू, हाम्रा उत्पादनहरू कुनै पनि ब्रान्डिङ प्राय भएका छैनन्। त्यसलाई हामीले तपाईँको पेटेन्ट राइट लिन सकेका छैनौँ। अर्को कुरो, जब हामी WTO को सदस्य बन्छौँ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, जनकजी तपाईँ मलाई फ्याक्ट कुरा भन्नुहोस्। मानौ मैले जुत्ता पसल राखेँ, तपाईँलाई म सोध्छु त्यहाँ 2 थरी जुत्ता छ, 2, 3, 4 थरी। अब बालन साहबले गोल्ड स्टार लगाएछन्, मलाई पनि गोल्ड स्टार लगाउन मन लाग्यो भन्नुभयो तपाईँले। अब मान्छेको त्यही न हो, एक ताकत फेसन आउँछ। अनि हेर्नुभयो तपाईँले गोल्ड स्टारको भाउ सोध्नुभयो, उसले भन्यो 1900 2000 कति भन्यो। अब मार्जिन राखेर भनेको छैन उसले, तपाईँलाई दिने दाम त्यति राख्यो। अब तपाईँले छेउको जुत्ता हेर्नुहुन्छ, हेर्दा त्योभन्दा पनि राम्रो छ। अनि कति यसको भने होइन यसको त त्यही 1100 मा लानुहोस् न भन्यो है। अब यसो मार्जिन सार्जिन पनि राखेको होइन, अब 1500 मात्रै बोकेर सुन्नु न, म तपाईँलाई घटाउन पनि पाइयो, 800-900 मा यो जुत्ता पाइन्छ भने मैले कुन किन्छु? तपाईँले कि त क्वान्टिटी व्यापक उत्पादन गर्नु पर्यो, मास प्रोडक्सन, मास लेभलमा प्रोडक्सन हुन्छ चाइनाको भने हामीले उद्योग धन्दा स्थापित गर्ने भन्दा पनि एसेम्बलिङ कम्पनी चलाउनु पर्यो। चाइनालाई के भन्नु पर्यो, तेरो ठुलो मास स्केलको प्रोडक्सन यहाँ गर, यहाँ प्लान्ट लगा। झन् हामीले भन्सारमा 100 तीव्रता ल्याउनु परेन। हामीले अहिले खरिद गरिरहेको चाइनाबाट आएको यो जुत्ता यहाँ प्लान्ट लगायो भने 300 मा आउँछ। ल हेर्नुहोस्, हाम्रो तर नेपाली उत्पादन गोल्ड स्टार जुत्ता लाउनु त राम्रो पक्ष हो नि, होइन? राम्रोलाई त राम्रो, भावनात्मक कुरा राम्रो हो, तर दमेडी हेर्नु न दाम। अनि विदुषी भाँडालाई पनि मात्रै पोसेर हुन्छ। वी हेभ टु बी भेरी रियलिस्टिक। अहिलेको समयमा नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्दैमा मसँग जेबमा पैसा छैन भने मैले सस्तो किन्छु कि महँगो किन्छु? किनभने यसै त महँगीले ढाड बाँचिया छ, सुनदेखि नुनसम्मको भाउ महँगो छ। कि त सरकारले सब्सिडी दिएर तपाईँको मास स्केलमा व्यापक प्रोडक्सन गरेर विदेशी प्रोडक्सनसँग कम्पिटिसन गर्न सक्नु पर्यो। विदेशी फिनिसिङ प्रोडक्ट छ, कम्पिटिसन गर्न सकिँदैन भने जुन चिज सस्तो पाउँछ मार्केटमा त्यही उठाउँछ। सबैले क्वालिटी हेरेर बस्दैनन् होला, क्वालिटी राम्रो होला, कच्चा पदार्थ राम्रो लगाएको होला। किनभने नेपालीले जस्तो 1 लाख जोर जुत्ता उत्पादन गर्यो भने चाइनाले 1 करोड जोर जुत्ता उत्पादन गर्छ। अहिले इन्डियाको मार्केट खाइसक्यो, अमेरिकाको खाइसक्यो भन्नाले मान्छे ब्रान्ड मात्रै हेरेर बस्दैन। म फेरि पनि भन्छु कि बालेन शाहजीले देश चलाउन सक्नुहुन्न, रासोपाले सक्दैन। मान्छे के त्यो गोल्ड स्टार जुत्ता लाउनु चाहिँ उनको स्टन्ट मात्रै हो? स्टन्ट हो। हर्क साम्पाङले अस्ति ठिकै भन्नुभएको थियो, स्टन्ट गरेर देश बन्दैन, धेरै बोलेर पनि बन्दैन। अब रवि लामिछाने चरण वन्दना गर्न, मोदीको पाउ पर्न, जनी गरेर कृपया यो सरकार हटाइ पाउँ भन्न इन्डिया जाँदैछन्। त इन्डिया हुन त यो भिजिट हो किन पनि सक्छ भन्नेहरू छन्। अनि यो भोलि पर्सि नै जाँदैछन् भन्ने रवि लामिछाने र होइन कतिपयले पुग्ने सर रवि लामिछानेको विषयमा चाहिँ बालेनले मलाई देखि नसने भयो, बालेनले मलाई मुद्दा माइला फसाउन खोजेका छन्, राष्ट्रिय मानवताको प्रतिवेदन पनि बालेनकै इसारामा लेखिएको हो। त्यो भनेको बालेनले आफ्नो अवरोधीहरूलाई किनारा दरकिनार गर्नको लागि त्यो ढङ्गले प्रतिवेदन आएको भनेर बालेन शाह चाहिँ भारतमा हारगुहार गर्न चाहिँ रवि लामिछाने त भारतमा हारगुहार गर्न चाहिँ जाँदैछन् भन्ने कुरा आइरहेको छ कतिबेला। त्यो सही हो, उनले 3-4 कुरा राख्नेछन्। प्रभु बालेन शाह तपाईँहरूको आन्तरिक रूपमा सेवक होइनन्,
तपाईँहरूलाई झुक्क्याइरहेका छन्। म हुँ तपाईँको खास आन्तरिक सेवक। हिजो काङ्ग्रेस एमाले भन्दा बढी म सेवा सुविधा दिनेछु भनेर गिडगिडाउन जी हजुरी गर्न, किनकि यिनले मोदीको भाइ यहाँ भेट्दै लम्पसार परेका थिए नि त द्वारिका होटलमा। अनि मुकुल ढकालले भनेको कुरोको यिनीहरूले आधिकारिक खण्डन गरेका छैनन्। मुकुलले के भनेको थियो भने म नेपालको भुटानीकरण सिक्किमीकरण स्वीकार गर्छु, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गिडगिडाउन, मलाई अर्थमन्त्री बनाउनु पर्यो भनेर रवि र स्वर्णिम त्यहाँ गएका थिए रे होइन। सिक्किमीकरण गरिदिने, फिजीकरण गर्ने, त्यो मोडलमा देश सञ्चालन गर्ने, तर प्रधानमन्त्री चाहिँ पचाइयो। रविको त के हो भने जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्। मेरो छातीबाट डोजर चलाउनु भने अति बोलेको हुनाले अहिले खती भयो कि भएन? कहाँबाट डोजर जनताको म भन्छु कुलमान घिसिङसँग मिल्ने कुरा आइरहेको छ, कसरी म यो विषयमा आउँछु। यो विषयमा कतै पठाएको भन्ने कुरा आयो हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टीगत गर्नको लागि। त्यो राम्रै हो, त्यो विषयमा आउँछु म। अब यहाँनिर के छ भने रवि लामिछाने भारत गएर बालन शाहको सरकारको कुर्सीको खुट्टा भात्न खोजेका हुन्, तर यसमा यिनलाई झन् बुमर्याङ हुनेवाला छ, झन् अप्ठ्यारो हुनेवाला छ। किनभने इख र प्रतिशोधले भरिएको बालन शाहले उनको भारत भ्रमण पहिलो गाँसमै ढुङ्गा बनाइदिए। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा उनलाई त पक्राउ पो गर्न सक्छन् बरु, पक्राउ गर्न सक्छन्। किनभने यो राष्ट्रिय मानवाधिकार आयोगको जेल तोडेको फौजदारी अभियोग भने त फौजदारी अभियोग पक्राउ पर्छन्। म तपाईँलाई भन्दैछु, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने यिनीहरू विदेशमा जाँदाखेरि त्यही देशमा चाहिँ मानवाधिकार उल्लङ्घन भारतमै पक्राउ पर्न सक्छन्। त्यहाँ पनि ह्युमन राइटवालाहरू छ, राष्ट्रसङ्घीय मानवाधिकार आयोगको खबरदारी हुन सक्छ त्यहाँ। मैले भन्न खोजेँ उनको शेरमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, अनि त्यसपछि सहकारी ठगीको मात्रै मुद्दा छैन, राजधानी दुरुपयोगको मुद्दा छ, अनि त्यसपछि अहिले तपाईँको जीवी राईको मुद्दाको डेमोक्रेसीको तरवार पनि उनको शिरमाथि चढ्दैछ। त्यति मात्रै हेर मानवाधिकार आयोगको प्रतिवेदनले त बालन शाहले रवि गुटलाई सखापै पार्ने एउटा अवसर पाएका छन्। र याद गर्नु होला, रवि लामिछाने त पामर राची कार हुतियारा बनेर बालनको सहायक बनेर उनले दिएको प्रोत्साहनमा हिँड्ने, उनको भनौँ भन भाइयोमा देउसी भन्ने बाहेक उनको विकल्प छैन। दायाँ बायाँ गरेछन् भने यिनको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन्छन्। अब मैले अघि तपाईँलाई के भन्दै थिएँ भने वास्तवमा भन्ने भने देश एक हिसाबले तबाह भइसक्यो। अब यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा तपाईँको ठुल्ठुला मानिसहरू पक्राउ हुन्छन् र तपाईँलाई मैले भनिहालौँ सुदन गुरुङ गृहमन्त्री उनको पनि ब्ल्याकलिस्टमा नाम चढेको छ र अझ उसले त तपाईँको हर्क साम्पाङले यो प्रतिवेदन पूर्णतया कार्यान्वयन गरौँ भनेको छ। बालन शाह र तपाईँको सेनाको बारेमा पनि भोलि अनुसन्धान हुनसक्छ, किनभने गौर हत्याकाण्डको फाइल भर्खर खोलिरहेछ फेरि भने फौजदारी केसमा तपाईँ पानीमुनि गए पनि तपाईँलाई दबाब हुन्छ। जर्ज बुश चाहिँ तपाईँको जेनेभा स्विजरल्यान्डको राजधानी जेनेभा जाँदा उनी प्लेन ल्यान्ड गर्न सक्ने अवस्थामा थिएनन्। स्याबास हर्क साम्पाङजी, क्याबास, तपाईँले देशमा एउटा राम्रो किसिमको माहौल बनाउनको लागि, देशलाई औद्योगिक दिशामा लानको लागि पहल गर्नुभएको छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, अब म चलाउँछु देश, म विकसित गर्छु भन्ने तपाईँले जुन हुटुटी र महत्त्वाकांक्षा लिनुभएको छ, खबरदारी गर्न नछोड्नुहोस्। यिनीहरूको लभ लेटरमा धोती लगाइदिनुहोस्। यिनीहरूले देश बनाउँदैनन्, आमा बालनले देश बनाउँछ भने चाहिँ भत्काइदिए। अब हेर्नुहोस्, सुकुम्बासी व्यवस्थापनको लागि 3 वर्षभित्र 10 खर्ब रुपियाँ खर्च हुन्छ राज्य कोषको। अनि त्यति मात्रै होइन, सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ, तर हाम्रो ट्याक्स दुरुपयोग गरेर सहकारी पीडितको खबरदार बचत फिर्ता गर्न पाइँदैन। त्यसको लागि 1 खर्ब 35 अर्ब विकास बजेटबाट कटौती गरेर रकमान्तरण गरेर यिनीहरूलाई सहकारी पीडितलाई दिने भनेको छ। त्यो चाहिँ चुनावी राजनीति पनि हो। हेर रासोपाले यसरी न्याय दियो भन्ने। अर्को कुरो, यिनीहरूले ठुला पार्टीलाई राज्यले पैसा दिने भनेपछि त्यो त साह्रै यो त नीतिगत भ्रष्टाचार होइन, यो कार्यान्वयन होइन। आफू ठुलो भएको बेलामा आफ्नो 2/3 मत आएकै बेलामा यस्तो निर्णय गरे यिनीहरूले। यो कार्यान्वयन गर्नु हुँदैन। आफ्नै पार्टीलाई चाहिँ ठुलो बजेट दिनको लागि यो ढङ्गले नीति ल्यायो। पैसा भनेपछि कति मर्ने बेच रासोपा। हिजो यो बजेट त कनिका छरे जस्तो भएन? हो, एकदमै, यो एकदमै कनिका छरे जस्तो पपुलिस्ट छ। हिजो यिनीहरूले समानुपातिकमा प्रत्यक्षमा पैसा उठाए, पैसा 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 चन्दाको धन्दा गर्नुभएको केही थिएन। अब त राज्य कोषमा वैधानिक रूपमा डाका डाल्न खोजेका छन्। यस विरुद्ध मुद्दा पर्न सक्छ, पर्नु पनि पर्छ। अब अन्त्यमा पुनि सर के भन्नुहुन्छ? अब हर्क साम्पाङ र अब कुलमान घिसिङलाई मिल्नको लागि भनेर पत्र नै लेखेको भन्ने कुरा आइरहेछ हर्क साम्पाङ। अब कुलमान घिसिङज्यू र उहाँको मेलमिलाप होस्, एकता होस्, हामी चाहन्छौँ।
अब पत्र लेख्नु भएको छ कुलमानजीको तर्फबाट कुल रेस्पोन्स भएको छ नाम जस्तै कुल हुनुहुन्छ उहाँ जहिले पनि फर्स्ट ब्यान्डको सपना देख्ने मान्छे हो उहाँ मन्त्री भइसक्नुभयो उहाँ टेक्नोक्राट ब्युरोक्राट्स हो प्रोटोकल कन्सियस हुनुहुन्छ उहाँलाई हर्क साम्पाङको जत्तिकै ठुलो वा सो सरहको कुर्सी चाहिन्छ म सुन्दैछु उहाँलाई यो हर्कवाद मनै परेको छैन अरे होइन अब त्यहाँ हर्क साम्पाङको पार्टीमा गएपछि त हर्कवाद भन्नु पर्यो अब उहाँहरू मिल्दाखेरि मलाई लागेको कुरा के भने कुलमानजीले आफ्नो म्यानेजरियल क्यापेसिटी प्रमाणित गर्नुभयो तर सुशासनको मामिला स्वच्छताको मामिलामा उहाँ अब्बल हुनुहुन्छ ग्यारेन्टी लिन एमसिसीको विषयमा पनि उहाँको दृष्टिकोण अलिकति रहस्यमय छ त्यसको बावजुद इन स्पाइट अफ द्याट यो उहाँहरू मिल्नु राम्रो तर मिल्दाखेरि बहुपद सृजना गर्नुपर्ने हुन्छ उहाँलाई दिने पद के हो त त्यही त्यही का सहअध्यक्षले अध्यक्ष 2 जना अध्यक्ष प्रचण्ड र केपी जस्तो को चेयरपर्सन हो तपाईलाई के भन्छु भने बरु सबभन्दा राम्रो के हुन्छ फेरि यता सुदन किरातीले मान्ने हो कि होइन म दोस्रो परे यताको नेता कहाँ यो प्रोटोकल कन्सियस मान्छे देश बनाउन होइन कि आफूलाई बनाउन आएका मान्छे जनता सोचेर पद भन्दा पनि देश र जनता सोचेर अगाडि बढ्ने पनि मिल्ने कुरा मिलिहाल्छ फर्स्ट नेसन फर्स्ट सुन्नु यहाँ के हो भने हर्क साम्पाङले जसरी चिनिया कम्युनिस्ट पार्टीमा महासचिवीय प्रणाली छ यो पार्टीलाई अध्यक्षात्मक प्रणालीमा राखेर एउटा प्रवक्ता अर्को कार्यवाही सचिव राख्ने अरू सबैलाई चाहिँ तपाईँको सदस्यको रूपमा पार्टी केन्द्रीय सदस्यको रूपमा राखेर लाँदाखेरि भोलि पद मिलानको समस्या आउँदैन नभए अब यो ब्रह्माले एसेम्ब्लिङ गरेर जोडजाड गरेर उत्कृष्ट जनावर बनाउँछु भन्दा उँट बने जस्तै हुन्छ विचित्र गाई जात्रा हुन्छ त्यसकारण पार्टी अहिले ठुलो बनाउने कुरा ठिकै छ सांगठनिक विस्तार गर्नुपर्छ अब अन्त्यमा एउटा मात्रै जस्तो पूर्व वडा अध्यक्ष नेकपा एमालेबाट वडा अध्यक्ष रहेका धरानका वडा अध्यक्ष धनबहादुर राई चाहिँ अहिले संस्कृति पार्टीमा प्रवेश गरेर पनि अस्ति मात्रै हर्क साम्पाङले चाहिँ धरान उपमहानगरपालिकाको वडा अध्यक्षको लागि धरान उपमहानगरपालिकाको मेयरको लागि उम्मेदवार भनेर घोषणा गर्नुभएको छ कसरी हेर्नु भएको छ धनबहादुरलाई तपाईँले कसरी हेर्नुहुन्छ उहाँ धरान उपमहानगरपालिकाका लागि मेयर संस्कृत पार्टीको तर्फबाट मेयरको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि के भन्नुहुन्छ तपाईँ ही इज भेरी एप्रोप्रिएट पर्सन त्यो पद उहाँ डिजर्भ गर्नुहुन्छ उहाँसँग मेरो अलिक पुरानै चिन्जान हो बसेर चिया पनि खाइएको छ तपाईँको कुरा पनि भयो हैन फोन सम्वाद पनि मेरो बधाई पनि दिनुभयो मैले शुभकामना बधाई पनि दिनु अब अहिले उहाँ मेयरको प्रत्याशी श्रम संस्कृतिले धरानमा को मेयरको उम्मेदवार खडा गर्छ भन्ने संशय समाप्त 1 वर्ष अगाडि नै अब 1 वर्ष पछाडि हुन सक्छ सायद अब स्थानीय चुनाव 1 वर्ष अगाडि नै घोषणा भयो मैले त अझ जब धनबहादुरजी श्रम अभियानमा जोडिनु भयो उहाँले राम्रो काम गर्नुभयो त्यतिखेरै भावी मेयर भनेर भावी मेयरको क्यान्डिडेट भनेर भनेको थिए भावी मेयर भनेर ठप्पै लगाउन त अहिले हुँदैन तर लगभग उहाँको क्यान्डिडेन्सी क्लियर भएपछि उहाँले नै जित्नुहुन्छ उहाँ हर्क साम्पाङको उत्तराधिकारी हुनको लागि त्यो व्यक्तिमा के योग्यता चाहियो राजनीतिक क्षमता चाहियो राष्ट्र राष्ट्रियताप्रति वफादार हुनुहुन्छ इमान्दार हुनुहुन्छ अहिले राजसभाको अधिकांश मन्त्री भन्दा बढी पोलिटिकल हुनुहुन्छ उहाँ इमान्दार हुनुहुन्छ मृदुभाषी हुनुहुन्छ ट्र्याक रेकर्ड हिस्ट्री राम्रो छ र भावुक स्ट्याटस राखेर हर्क साम्पाङले उहाँलाई प्रोत्साहित पनि गर्नुभएको छ शुभकामना छ धनबहादुरजीको धन त्यति धेरै नहोला तर मन धेरै धनी छ उहाँले अब केही मान्छेले खिचातानी गर्दैछन् बर्छुट हामीलाई उम्मेदवार बनाएन हामी यसो गर्छौँ अन्तर्घात गर्छौँ यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनिरहेछन् यसले केही हुनेवाला छैन धनबहादुरजी योग्य हुनुहुन्छ जसलाई बनाए पनि विवाद गरिहाल्छन् क्या त्यसकारण श्रम संस्कृतिले उपयुक्त मान्छे छनौटमा बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो विवेक प्रयोग गरौँ शाबास हर्क साम्पाङ हैन पूर्व एमाले भएर पनि तपाईले अलिकति उहाँको बढी नै गुणगान गाउनु हैन यस्तो उहाँको राजनीतिक छवि छ नि त कम्युनिस्ट राजसभा जस्तो होइन हैन राजसभा भनेकै भरमा राजसभा हैन डाक्टर अमरेश कुमार सिंहले नि भनेको थियो 90% त यो सिडियो थर्काउने बाहेक राजसभा सांसद किन गयो केही पनि जाने छैन उ किन गएको हैन उनी चाहिँ जानेकोमा पर्यो होला नि त 10% एउटा कुरा यस्ता दोगला दैचुरे मान्छेको कुरै नगरौँ हिजो ऊ अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी आयोगमा ऊ पनि पर्ने भयो नि त के अरे अहिले सम्पत्ति शुद्धिकरण को लागि बनेको आयोगले उसलाई पनि चिठी लेखिसकेका छ सम्पत्ति विवरण पेश गरेर त्यसकारण त्यो मान्छे हत्या हो मन्त्री बन्न नपाउनुको पीडा हो म फेरि पनि के भन्छु भने हर्क साम्पाङज्यूले बुद्धिमत्तापूर्ण तरिकाले चयन गर्नुभएको छ उहाँ धनबहादुरजीले निराश गर्नुहुने छैन भन्दै नेकपा एमाले अथवा कम्युनिस्टहरूको स्कुलिङ भनेको अमूल्य हुन्छ त्यहाँभित्र एउटा राष्ट्रपतिको जवाफदेहिता हुन्छ भाषा परिष्कृत हुन्छ
अब यो रासपा भने त पार्टी नै मान्दिनँ, यो त कोमिङताङ जस्तो हो। चीनमा च्याङकाई सेक जसरी पछि पतन भयो, कोमिङताङ भेल मात्रै हो नि त रासोपा हो। यही एकपटक चुनावको लागि मात्रै हो, दुई तिहाई होइन, भोलि 2-3 जना मात्रै हुन सक्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएको हो। यो जसरी गडगडाएर आयो स्याप्पै सुक्छ, कोमिङताङ जस्तै बन्छ यो पार्टी, अस्तित्वविहीन हुन्छ। र अवस्था सिर्जना गरेको कुरामा हर्क सामुले भने जस्तै अब युवाहरूलाई रोजगारीको कुनै कार्यक्रम छैन, यो सरकारले वितरणमुखी मात्रै देखियो, कर्मचारीहरूलाई आफ्नो हातमा लिने र जनतालाई ढाड छेक्ने जस्तो देखियो होइन। कर्मचारी पनि अलिकति बढे जस्तो गरेर कर्मचारीलाई भन्छु, कर्मचारीको पनि यो खुसी झुटो हो, 2 दिन पनि टिक्दैन। किनभने अहिलेको कि त भ्रष्ट हुनु पर्यो ऊ, होइन भने उसले बढाएको तलबले बढेको महँगी धान्नै सक्दैन। तपाईँ ध्यान दिनुहोस् है, अहिले बढेको महँगी बराबर उसको तलब त डबल भए पनि धान्दैन थियो। किनभने हरेक चिजको भाउ डबल छ। अब विद्युत महसुल बढ्यो, सबै चिज बढ्यो, सुनदेखि नुनसम्म बढ्यो, विषाक्त तरकारी फलफुलको ढेर लागेको छ, बजार अनुगमन छैन, प्राइस लिस्ट जथाभावी छ, जथाभावी शुल्क असुल गरिरहेछन्, विद्यालयको फी कलेजको फी बढै छ, जीवन धारिन मुस्किल छ। त्यस कारणले गर्दाखेरि यो सरकारले आफ्नो पतनको खाडल आफै खनेको छ। यो वितरणमुखी पपुलिस्ट बजेटले राष्ट्रिय गौरवको आयोजनामा कुनै राम्रो काम गरेको छैन। सुदूरपश्चिममा ठुलो विभेद गरेको छ। अब झिक्या सुदूरपश्चिम के भन्थे, अहिले केही पनि गरेका छैनन्। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो बजेट भनेको तत्कालीन अर्थमन्त्री श्री भरतमोहन अधिकारीले प्रस्तुत गर्नुभयो। दोस्रो राम्रो बजेट भनेको प्रचण्ड सरकारको बेलामा आएको थियो होइन, बाबुराम भट्टराई अर्थमन्त्री थिए, ढाट्नु हुँदैन, त्यो राम्रै बजेट थियो। पहिलो उत्कृष्ट बजेट भनेको पहिलो बजेट अर्थमन्त्री भरतमोहन अधिकारीले 51 सालमा, दोस्रो सुरेन्द्र पाण्डेज्यूले प्रस्तुत गरेको बजेट असाध्यै राम्रो थियो, तेस्रो विष्णु पौडेलले पोहोर साल प्रस्तुत गरेको बजेट राम्रो थियो। यो बजेटले रोजगारी सृजना गर्ने कुरो गरेको छैन, नेपालीलाई विदेश खेद्ने कुरा गरिरहेको छ र जताततै कर असुल गर्ने। तपाईँको अहिले दैनिक उपभोग्य सामग्रीहरूमा ज्यादै महँगी बढेको छ। त्यसमा पनि तपाईँको भ्याट बिलहरू, अब विद्युत महसुल र भ्याट बिल 13% चाहिँ बढाउने भन्ने बित्तिकै 50 युनिटभन्दा बढी खपत गरे कि भ्याट बिल लागिहाल्ने भन्ने भन्नासाथ यो बजेटले समग्रमा देशलाई आर्थिक रूपमा तन्नम बनाउँदैछ, जनतालाई लुट्ने मार्ने काम गरेको छ। कर्मचारी पनि मक्ख नपर्दा हुन्छ, महँगीको तुलनामा तपाईँहरूको बढेको तलब केही पनि होइन। बाँकी त अब देशमा औद्योगिकरण छैन, उद्योग छैन, विदेशीहरूले लगानी गर्ने इन्भाइरोमेन्ट छैन, खरबौँ रुपियाँ पलायन भएको छ र यसले जसरी पुँजीगत खर्चलाई कम गरेर साधारण खर्च बढाएको छ, विकास खर्चमा लगानी गरेको छैन, चालु खर्च यसले बढाएको छ भन्ने बित्तिकै यो सरकारको ध्यान नभनेको तलब भत्ता आदि इत्यादि स्टेसनरी बाँडचुँड मात्रै जस्तो बाँडचुँड गर्ने र तपाईँले भनिहाल्नुभयो इन्धन तेल पेट्रोलजन्य पदार्थ किन्न मात्रै कुल बजेटको 13-14% स्वाहा हुन्छ भन्ने बित्तिकै यो सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले यो बालन सरकारले देश विकास गर्ने होइन कि देशमा युवाहरूलाई रोजगारी सृजना गर्ने प्रोत्साहित गर्ने वातावरण मिलाउने होइन कि उही टाकन टुकन ढङ्गले पुरानै बजेटलाई निरन्तरता दिने गरी प्रचुर रूपमा नवउदारवादी कार्यक्रम घुसाएर देशमा औद्योगिकरण गर्नु सट्टा वित्तीय दलाल पुँजीवाद एकाधिकार पुँजीवादलाई नै पालन पोषण गर्ने एउटा खालको यो रकमी पुलिन्दा सिवाय केही पनि होइन। होइन यो बजेटले के छ त नेपालको अर्थतन्त्र उकास्ने कामदेखि लिएर समग्रमा भौतिक पूर्वाधारहरू समयमा बन्ने कुराहरूमा यसले कतिको प्राथमिकता दिएको। कतिपयले त यो उत्कृष्ट बजेट विश्वकै उत्कृष्ट बजेट भन्दा पनि फरक नपर्ने भनेर खुशबु ओलीले भन्नुभएको थियो, तर यो मानेमा कि महत्त्वकाङ्क्षी बजेट तर कार्यान्वयन चाहिँ अलिकति व्यावहारिक हुन नसक्ने जस्तो होइन। खुशबु ओलीले भन्दैमा हामीले पत्याउनु पर्ने विश्वको उत्कृष्ट हुने यसको गुण के छ त? विश्वको उत्कृष्ट बजेटका कम्पोनेन्टहरू के हुन्छन्? त्यो समाजवादी हुन्छ, त्यसले जनतालाई राहत दिन्छ, यसले सामाजिक सुरक्षाको क्षेत्रमा वृद्ध वृद्धाको कम्ता अपमान गरेको छ, यसले 65 वर्षको नीति भनेको थियो नि लगभग त्यस्तै लागू गर्न खोजेको छ। यसले के भनिदियो तपाईँलाई वृद्ध भत्ता लिनु पर्दैन भने तपाईँ नलिनुहोस् भनिदियो। भोलि के हुन्छ? होइन वृद्ध भत्ता जो सामाजिक सुरक्षा भत्ताको रूपमा सम्मान हो, वृद्धहरूलाई एउटा सम्मान छ, त्यो पनि अपमान जस्तो भन्नाले यिनीहरूले सक्दै पनि राज्यको दोहन गर्यो भने जस्तो त्यो ढङ्गको अवस्था पार्न खोज्यो, त्यो ढङ्गको अनुभूति गराउनु खोजे जस्तो देखियो। यो त सम्मान होइन अपमान जस्तो भएन होइन? तपाईँलाई म भन्छु अब राज्यले आफैले
भन्नाले एउटा भनौँ न त्यो एउटा उनीहरूको आर्थिक हैसियत के छ त्यो बुझेर नदिँदा राम्रो हुन्छ। सकभर नलियो भन्ने अब लिनेहरूलाई चाहिँ अलि अपमान जस्तो होइन, हुने भयो जनकजी यथार्थमा जानुपर्छ। घर ठुलै हुन्छ मान्छेको कतिको, तर त्यो ब्याङ्कमा हुन सक्छ। हजुर। समाजले देख्छ यसको घर ठुलो छ, हो। तर त्यो घर ब्याङ्कमा हुन सक्छ। नम्बर 1। नम्बर 2, हेर्दा चिल्लो चाप्लो छ, खानदानी छ, तर उसँग आमदानीको स्रोत हुँदैन। अर्को छोराछोरी हेला ओचा गरेको हुन सक्छन्। त्यसकारण अब भोलि के भनिदिन्छन्, छोराछोरी विदेश होलान्, मान्छे हेर्दा पनि ह्यान्डसम खानदानी हुनुहुन्छ, घर पनि ठुलै छ रे, ए तपाईँलाई वृद्ध भत्ता चाहिए हो भनेर अपमान गरिदिन्छ। ए बाबा त्यसो गर्नु सट्टा अब भन्नाले ज्येष्ठ नागरिकको पनि यो सरकारले बजेट मार्फत अपमान गर्यो। अपमान गर्यो। नियत अपमानमै छ होइन? नियत अपमानमा छ। राष्ट्रिय गौरवका आयोजना नेसनल प्राइड प्रोजेक्टमा केही प्रोत्साहन छैन। शिक्षा र स्वास्थ्य बुढी गण्डकी प्रोजेक्टलाई कहिले समिति कहिले कम्पनी अहिले प्राधिकरण मार्फत त्यो बनाउने कुरा गरिरहेछ। कहिले यो के हो? यो बुढी गण्डकी त यो अनावश्यक गोलचक्करमा फसे जस्तो देखियो नि। यो परियोजना बन्ला त बुढी गण्डकी परियोजना देशकै गौरवको परियोजना 1200 मेगावाटको हेर्नु त। 1200 मेगावाट दक्षिण एसियाको वान अफ द होइन लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट हो। साउथ एसियाकै वान अफ दि लार्जेस्ट हाइड्रो प्रोजेक्ट लाई सरकारले जसरी सम्पन्न गर्नु पर्थ्यो त्यतातिर सरकारको ध्यान गएन भन्ने बुझियो। त्यसकारण म तपाईँलाई के भन्छु भने सरकारको ध्यान केवल कर उठाउनेमा देखियो, विदेशी ऋण लिएर चलाउनेमा देखियो। सरकारले यहाँ रुग्ण उद्योग गरेर प्रोत्साहन गर्ने कुरो गरेन। एक त हामी WTO को सदस्य भयो होइन, नेपाल त जलस्रोतकै दोस्रो दरी देश भनिराख्दाखेरि जलस्रोत मार्फत होइन विद्युत उत्पादन गर्ने र त्यसको खपत बढाउनेतिर ध्यान दिनुपर्नेमा कर लगाएर उत्रै निरुत्साहित गरिरहेछ। अघि पनि हामीले चर्चा गर्यौँ होइन? होइन, अब हामीले इन्धन आयात गर्दाखेरि भारी मात्रामा सब्सिडी दिनुपर्ने कुरा सोचेनौँ। जनताको यसै ढाड भाँचिया छ। त्यो पेट्रोलियम पदार्थ डिजेल, पेट्रोल र हवाई इन्धन आदि इत्यादिमा वृद्धि, मट्टीतेलमा वृद्धि हुँदा चारैतिर महँगी बढेको छ। यो महँगी बढेकोमा बजार अनुगमन गर्ने कुरामा सरकारको ध्यान छैन। राष्ट्रिय गौरवको आयोजनामा बजेट पर्याप्त छुट्याइएन। देशमा औद्योगिकरण गर्न बजेट छुट्याइएको छैन। रोजगारी सृजना गर्नेतर्फ सरकारको ध्यान छैन। पासपोर्ट घर घरमा पुर्याइदिने विदेशमा गलत त्यौटी यसको नीति छ। रेमिटेन्स मुखी अर्थतन्त्रलाई नै यसले प्रोत्साहन गरेको छ। यसले वास्तवमा भन्ने भने अब सुकुम्बासीको लागि ठोस योजनै बनाएन। होइन, पेट्रोलियम पदार्थ उत्खननको विषयमा खोइ यो सरकार बोलेको जस्तो देखिएन। होइन, चाइनाले अगाडि बढाएको कुनै पनि प्रोजेक्टमा यसले विचलित गरेको छ र यसले त्यो सुरु गरेको आत्मनिर्भर अर्थतन्त्र बनाउने स्वदेशमै भएको खानेहरूको उत्खनन गर्नेतिर यो सरकारको ध्यान छैन। रसियाले खरबौँ रुपियाँ लगानी गरेर नेपालमा विद्युतीय रेलमार्ग बनाइदिने, 5 लेनको सडक व्यवस्थित सडक बनाइदिने, 2-2वटा क्यान्सर हस्पिटल बनाइदिने, MBBS MD र इन्जिनियरिङको कोटा दिलाउने आदि इत्यादि गरिरहेको थियो। सिधा मास्को टु काठमाडौँ हवाई सम्बन्ध स्थापित गर्ने कुरा गर्दा पनि यो सरकारले ध्यान दिएन। तपाईँ यति बुझ्नुहोस् कि तपाईँले सामान्य एउटा सिद्धान्त अप्नाउनुहोस्। तपाईँले घरको बजेट 2 लाख बनाउनु हो, बनाउनु त भयो, मासिक म 2 लाख रुपियाँको बजेट बनाउँछु। अब तपाईँले या त ऋण काट्नुपर्छ या त ठग्नुपर्छ। तपाईँसँग छैन भनेपछि सरकार महँगो देखियो। यसले त्यो कहाँबाट असुपर गर्ने भने अनुदान आउँदैन, ऋण लिने विदेशबाट सकेसम्म अमेरिकाबाट वर्ल्ड ब्याङ्क, IMF र त्यसपछि ADB-बाट लोन लिने। अनुदान छैन। अनुदान दिन्छु भनेको अमेरिकाले दिँदैन, सैन्य रणनीतिमा उसले SPPY MCC-मा दिने हो, इन्डियाले गफ गर्ने हो, रसियाले अनुदान दिन्छु भन्दा लिँदैन, चाइनाले खरबौँ रुपियाँ कमल गाउँ विकास समितिमा उद्योग स्थापना गरिदिन्छु, देशैव्यापी खरबौँ BRI होइन। रसियाले पनि आजभन्दा 10 वर्ष अगाडिदेखि विभिन्न हाइड्रो पावर प्रोजेक्ट सडक पूर्वाधार बनाउँछु भन्दाखेरि यो सरकारले मान्दै मानेको रहन्छ। पहिला तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा हुँदाखेरि नेकपा एमालेको सांसद पनि हुनुहुन्थ्यो उहाँ होइन। उहाँ हुँदाखेरि यो प्रक्रिया रसियासँग पनि होइन विकासमा साझेदारी गर्ने कुराहरू अगाडि बढाएर रहेछ, तर पछिल्ला सरकारहरूले कुनैले अगाडि बढाएनछन्। हो, त्यही भएर म भन्छु जनकजी, जब तपाईँ म घर र राष्ट्रको तुलना गर्छु है। मानौ कुनै रामप्रसाद भन्नेको घर को बजेट 2 लाख बनाए। अब उसले आन्तरिक स्रोत परिचालन गरेर घर भाडा उठाएर वा अन्य आम्दानी गरेर धान्न सक्दैन। उसको बजेट 2 लाख छ मासिक बजेट। अब उसलाई कसैले कुनै मन पराउने मान्छेले ल ठिक छ त तपाईँलाई तपाईँको घर नचलुन्जेल म सहयोग गर्छु नि, मसँग 2 पैसा छ भनेर तपाईँलाई अनुदान अर्थात् तपाईँलाई सहयोग गर्न खोज्यो
बजेट भन्नुहुन्छ भने तपाईँको घर चल्छ कि आफूले कमाउन सक्नु पर्यो कि लिनु पर्यो भने जस्तै राष्ट्र पनि त्यस्तै हो। राष्ट्र पनि एउटा परिवार जस्तै हो र देशको अर्थतन्त्र राष्ट्रिय ढुकुटी सुहा भएको छ। अहिले राष्ट्रिय ढुकुटीमा पैसा छैन, सरकारले स्वीकार गरेको छ। व्यापारीहरूलाई औद्योगिक मैत्री वातावरण छैन। यहाँ त संसारभरिका उद्योगपतिहरू आएर व्यापारीहरू आएर नेपालमा औद्योगिक पुँजीवाद विकास गर्नको निम्ति सरकारले जिरो भन्सारमा पनि त्यो प्रोत्साहन गर्नु पर्थ्यो। दुबईले पहिला त्यही गर्यो नि त। ल जिरो करमा जस्तो जिरो ट्याक्समा, जिरो ट्याक्स सक्दैन भने रिजनेबल ट्याक्स लगाएर भने पनि सरकारले प्रोत्साहित गर्नु पर्थ्यो। सरकार उल्टो बाटोमा हिँड्यो। होइन, यहाँनिर तपाईँलाई यहाँनिर अब हिजो बालेन शाह प्रधानमन्त्री योभन्दा अगाडि वैशाख 28 गते संसदमा होइन अब झुल्क्या थिए। त्यति बेला पनि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बिचमा उठेर हिँडे। त्यसको 18 दिनपछि हिजो संसद बैठकमा आए होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक जुन अर्थमन्त्री डाक्टर सोनिम वाग्लेले बजेट घोषणा गर्दा आए। तर पुरै समय त बसे। तर बेलुका 8-9 बजे उनले के लेखे भने ढुक्क हुनुहोस् भनेर लेखे। यता हर्क साम्पाङले भने हाम्रो दबाब भनेको संसदप्रति जवाफदेही होस् भन्ने चाहना हो। उनी आए, अब उनको बजेट आफै सुनुन्, अब बोल्नु पनि लगाउने थियो भन्नुभएको छ। अनि बालेन शाहले ढुक्क हुनुहोस् भनेर भन्न खोजे के हो यो भन्नाले यो त पागल प्रेमी जस्तो के हो के साङ्केतिक भाषामा मात्रै त्यो एकले अर्कालाई माया गर्नेहरूले उनीहरूले मात्रै सम्बन्धित बाध्यहरूले मात्रै अर्थ बुझोस् भनेर कुनै छोटो कुनै टुक्का अथवा स्ट्याटस कुनै शब्द जाल रच्छ नि, त्यस्तै खालको ढुक्क हुनुहोस् भनेको छन्। के भन्न खोजे हो? बजेट कानुन हुन्छ भनेर ढुक्क हुनुहोस् भन्न खोजे हो कि अथवा सुकुम्बासीको बसोबासको व्यवस्था बारे चिन्ता लिनु पर्दैन त्यो ढुक्क हुनुहोस् भन्न खोजे हो कि के चाहिँ ढुक्क हुनुहोस् भन्न खोजे हो? स्ट्याटस देखायो कि हर्ककोमा कमेन्ट देखायो? स्ट्याटस होइन, बालेन शाहले आफैले स्ट्याटस देखायो कि ढुक्क हुनुहोस् भनेर? बालेन शाहले ढुक्क हुनुहोस् भनेर स्ट्याटस लेख्या। हेर्नुहोस् 15 घण्टा अगाडि 15 घण्टा 8-9 बजे यस्तो उहाँले ढुक्क हुनुहोस् भनेको चाहिँ के होला भने अब यसलाई आफ्नो उनीहरूका फ्यान फलोअर्स देश बन्ने भयो, विकसित हुने भयो, मालामाल हुने भयो जनता, देशमा चकाचौध विकास हुने भयो, देश रामराज्य बन्ने भयो, ढुक्क हुनुहोस्। अब बालेनले गर्छ, बालेन इज किङ भनेर उनीहरूले ढुक्क हुनुहोस् भनेर त्यसरी अर्थ होलान्। तर हामीले बजेटको लक्ष्य, बजेटको कार्यक्रम, नीति तथा कार्यक्रमदेखि बजेटसम्म हेर्दा ढुक्क हुनुहोस् भनेर चाहिँ ढुक्क हुनुहोस् देश बर्बाद हुन्छ, ढुक्क हुनुहोस् सुकुम्बासीको हरिबिजोग हुन्छ, ढुक्क हुनुहोस् देश फेल्ड स्टेटमा जान्छ, ढुक्क हुनुहोस् विदेशीहरूको नेपालमा चलखेल बढ्छ, ढुक्क हुनुहोस् नेपालमा वित्तीय दलाल एकाधिकार पुँजीवादले रजगज गर्छ, ढुक्क हुनुहोस् गरिब जनता झन् गरिब हुँदै जान्छन्, ढुक्क हुनुहोस् नेपालको शिक्षा र स्वास्थ्य क्षेत्र तबाह हुँदैछ, ढुक्क हुनुहोस् नेपाल मल्टिपल अर्ग्यान फेलियरमा जाँदैछ, ढुक्क हुनुहोस् अन्तर्राष्ट्रिय मुद्राको सञ्चिति बढ्नु सट्टा घट्दैछ, ढुक्क हुनुहोस् रेमिट्यान्स घट्दैछ, ढुक्क हुनुहोस् नेपालका धेरै नेपालीहरू विदेशमा जानको लागि हतारिनेछन्, ढुक्क हुनुहोस् थप उद्योग धन्दा बन्नेको सट्टा भएका उद्योग धन्दा पनि बन्द हुनेछन्, ढुक्क हुनुहोस् निर्यात व्यापार ठप्प हुनेछ, ढुक्क हुनुहोस् नेपाल आर्थिक टाट पल्टिनेछ, ढुक्क हुनुहोस् नेपाल इन्टरनेसनली कालो सूचीमा पर्नेछ, ढुक्क हुनुहोस् गरिबहरूले बात त पाउने छैनन्, ढुक्क हुनुहोस् धनी झन् धनी हुनेछन्, ढुक्क हुनुहोस् राष्ट्रियता कमजोर हुनेछ, ढुक्क हुनुहोस् कालापानी रिपियाधुराको सवालमा सरकारले कुनै राम्रो पहल गर्ने छैन भनेर त्यो व्यावहारिक रूपमा गर्नको लागि यो ढुक्क हुनुहोस् लेख्या होला क्या। यो अमूर्त स्ट्याटस लेख्या हो कतै यसो एक सुरका तानेर हो कि पनि भन्न भ्याए क्या मान्छेहरूले। त्यही त भने अचम्म देशको हुनुहोस् मात्रै भन्छन्, संसदमा बोल्दैन। हर्क साम्पाङ निरन्तर संसदमा जवाब देऊ, तिमी त गृहमन्त्री पनि हुन्, तिमी त गृहमन्त्री पनि हौ, तिमी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हौ, सुकुम्बासीको बस्ती उजाड गरेर खोइ व्यवस्थापन कहिलेसम्म गर्यौ तिमीहरूले? त्यो विषयमा म गृहमन्त्री बालेन शाहलाई सोध्छु भन्दाखेरि संसदमा नआउने तर छ्वास स्टाइल लिएर ढुक्क हुनुहोस् भन्ने होइन। हिजो मैले एउटा भिडियो हेरेँ क्या, उहाँ चाहिँ यो संसद भवनबाट निस्किनु भएको रहेछ। बिचरा हाम्रा पत्रकारहरूको अवस्था देख्दा चाहिँ अनिल कपुरको लागि अमरीश पुरीले यो एउटा नायक भन्ने फिल्ममा एउटा डायलग प्रयोग गरेका छ, तुम मीडिया वाले लोग गाड़ी का आगे पीछे भागता है और दरवाजा खटखटाकर ऐसा करता है कुत्ता की तरह भनेर के अपमान गरेका छन् नि। यो बाबा बोल्दै नबोल्ने बालेन शाहलाई प्रधानमन्त्री ज्यू भन्दै किन चाकडी गर्नु पर्यो? बोल्दैनन्, नबोल्न दिनु होइन। संसदमा नबोल्ने नि फेसबुक स्ट्याटसमा ढुक्क हुनुहोस् भनेर त्यो भने के हो त्यो ढुक्क हुनुहोस्
त्यो त ढुकाउनुस् भने के हल्का साम्पाङले जसरी संसदमा जवाफ दिनको लागि आह्वान गरिराख्नु भएको छ, हुन्छ ढुकाउनुस्, म एक दिन आउनेछु, छिट्टै आउनेछु भन्नु खोजेको यो मैले हिजो घाटे वैद्यको उदाहरण दिएको थिएँ कि घाटे वैद्यले दुईचोटि टाउको हल्लाउँछ, बिरामी बाँच्छ भन्दा बाँच्छ कि बाँच्दैन भनेर पहिला सोध्छन्, अनि दुईचोटि यसरी मुन्टो हल्लाउँदा बाँच्यो भने मैले भनेकै थिएँ बाँच्छ भनेर भनेको थिएँ भन्छ, अनि मर्यो भने चाहिँ होइन मैले ढुकाउनुस्, म संसद आउँछु, हर्क साम्बाङजी धेरै मलाई बोलाउनु पर्दैन, म आउनेछु, तपाईँ ढुकाउनुस् भन्न खोज्यो कि? यो मोहन कोइरालाको फर्सीको जरा भन्ने कविता यति अमूर्त थियो कि एब्स्ट्राक्ट चिन्तन प्याजका लेखक शङ्कर कोइरालाले भन्नुहुन्थ्यो अरे के, यो चाहिँ युनिभर्सिटीको प्रोफेसरले नबुझेपछि सोधेछन् व्याख्या गर्नुपर्ने, होइन बाबुहरू तपाईँहरू आफ्नो तरिकाले व्याख्या गर्नुहोस् भन्नुभयो अरे। उहाँ भनेपछि बालन शाह बुझिन सक्नु गएर हँसेमय मान्छे, ढुक्काउनुहोस् म बोल्दिनँ भने पनि होला नि त, ए ढुकाउनुहोस् म बोल्दिनँ, यो जे पनि व्याख्या गर्न होइन। तर हिजो त फेरि सांसदहरूसँग बोलेछन् नि, जस्तो हिजो अब जस्तै गोल्ड स्टार कि मालिक जो उत्पादनकर्ता अहिले राष्ट्रबाट सांसद हुनुभएको छ बितुसी राणा, उहाँलाई चाहिँ मैले पनि गोल्ड स्टार जुत्ता लाएको छु है, तपाईँले उत्पादन गरेको हो भनेर देखाउनु भएको रहेछ बालन शाहले। तपाईँले चाहिँ कुन जुत्ता लाउनु भएको छ पुण्य सर? होइन मेरो त के हो यो, अब यो मैले त चाइना कम्पनी हो यो, अब सस्तो पाइयो लगाइयो, कुरा चाइना कम्पनी लाउनु हो तपाईँले, अनि जे सस्तो पाइन्छ त्यही लगाउने हो नि। भनौँ भने बालन सरकारको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको यो बजेटको विषयमा पुण्य गौतम सकारात्मक हुन चाहन्थ्यो, मैले पनि थिङ्क पोजिटिभली तरिकाले सोच्न चाहेको थिएँ। मैले कल्पना गरेको थिएँ कि सरकारले समाजवाद उन्मुख त्यो मोडलको बजेट ल्याउनेछ। अहिले तत्काल सोसियलिस्ट मोड अफ प्रोडक्सन समाजवादी उत्पादन सम्बन्धलाई मेन्टेन गर्ने खालको बजेट नआए पनि कमसेकम मिश्रित अर्थ प्रणाली, 3 खम्बे अर्थनीति, पब्लिक प्राइभेट पार्टनरसिप पीपीपी मोडलमा सरकार जाला भनेको त्यता नजानी भयो। तपाईँले अघि भने जस्तै अब विद्युत क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने, विद्युतलाई प्रोत्साहित गरेर म्याक्सिमम तपाईँको हाइड्रो पावर विकास गरेर हाइड्रोवाला व्यवसायलाई प्रोत्साहित गरेर विद्युतीय गाडीहरू प्रयोग गरेर इन्धनको खपतलाई कम गरायो भने आर्थिक भार कम हुन्थ्यो। देशको कुल बजेटको झन्डै 14-15% त सबै यो पेट्रोलियम पदार्थ किन्नमै जाँदो रहेछ। अब यसले हेर्नु, एक कुरो त के गर्यो भने, अर्को कुरो के छ भने 60% शेयर राखेर 40% शेयर नेपाल टेलिकमको, 66% शेयर जम्मा 34% चाहिँ अनि पब्लिकलाई पब्लिकलाई दिने भनेपछि प्राइभेटाइजेसनतिर गयो, अर्थात् निजीकरणतिर गयो। रामशरण बहत्रे कौडीको दाममा यिनका अभिभावक पनि हुन् रामशरण बहत। हैन नेपाल टेलिकम त फाइदामा थियो पुण्य सर, यसलाई त्यही भनेको हिजो शेयर वितरण गर्नु पर्थ्यो र हिजो जारी गर्नु पर्थ्यो। हिजो नाफामा रहेको कम्पनी उद्योग गरेर जसरी बेचियो त्यसैगरी आज टेलिकम बेच्ने एउटा प्रारम्भिक लक्षण यसले देखाएको छ। र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ कि भोटको आधारमा पैसा दिने यो कहाँको नियम हो होइन। भोटको आधारमा तपाईँको पैसा दिने केही विकसित स्क्यान्डेभियन नर्डिक कन्ट्रीले अभ्यास गर्छन्, तर नेपालमा यो अभ्यास ठिक छैन। अनि अर्को कुरो चाहिँ हामीले सोचेको के भने महँगी घटाउन सब्सिडी दिने कुरामा सरकारले के कदम चाल्ला, जस्तो आयल निगमलाई सब्सिडी दिने, अन्त दिने, अनि बजार अनुगमन गर्ने, क्वारेन्टाइन चेक पोस्टहरू निर्माण गर्ने, नेपालमा अर्ग्यानिक खेतीपातीलाई प्रोत्साहित गर्ने। दुर्गा प्रसादले त भन्नुभएको छ यो सरकारले सुकुम्बासी लखट्यो, अब गरिब र व्यापारी पनि लखट्छ भन्दैछ हुनुहुन्छ। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कले जसरी नेपालको कृषि क्षेत्रलाई औद्योगिकरण गर्न नदिएर निर्वाहमुखी बनाए, अहिले यो सरकारले झन् कृषिमा कुनै सब्सिडी दिएको छैन, उद्योग धन्दा खोल्ने कुरामा जोड दिएको छैन। यसले त के गरिदियो भने सरकारको कर्मचारीहरू, निजामती कर्मचारी, जङ्गी कर्मचारीहरूको तलब बढाइदियो। होइन 1 लाख माथि पुग्यो अहिले त मुख्य सचिवको तलब त होइन, 1 महँगी भत्ता सहित 1 लाख कति 1000 जति। म तपाईँलाई भन्छु अनि जनतामा महँगी भत्ता खोइ, बेरोजगारी भत्ता खोइ, यदि यो लोक कल्याणकारी थियो भने यसले त्यो काम गर्थ्यो नि। अब अर्को अलिकति आँकडा सुनाउनु पुण्य सर, जस्तो बालन शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षको बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोडको बनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संसदमा बजेटको उक्त आकार घोषणा गरेका हुन्। उनले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड बजेट विनियोजन गरेका छन्। पुँजीगत तर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थापनतर्फ
4 खर्ब 22 अर्ब विनियोजन गरिने घोषणा गरेको छन्। राजस्व लक्ष्य 14 खर्ब 4 अर्बको राखिएको छ। अनुदानतर्फ 61 अर्ब 14 करोडको र वैदेशिक ऋण 2 खर्ब 47 अर्ब रहने उनले जानकारी दिएका छन्। भनेपछि अब यसरी ऋण आउला त, यसरी वैदेशिक ऋण 2 खर्ब आउला, 200 अर्ब 247 अर्ब ऋण आउला त। अनि अनुदान कति भइरहेको छ? अनुदान चाहिँ 61 अर्ब 74 करोड। अब यो राजस्व 14 खर्ब 14 खर्ब राजस्व उठाउन जनतालाई चुस्नुपर्छ, ढाड भात्नुपर्छ। चौतर्फी करको कहरमा जनतालाई पिल्छाउने भयो। हजुर। अब 2 खर्ब ऋण लिने सरकारले अनुदानको लक्ष्य चाहिँ किन कम राखेको त? अनुदान 2 खर्ब हुनु पर्थ्यो, ऋणतिर किन जाने? हामीले स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने कि दलाल नोकरशाही पुँजीवाद बनाउने? एक त हाम्रो औद्योगिक पुँजीवादको इन्फ्रास्ट्रक्चर बनेको छैन, हामी कहाँ वित्तीय पुँजीवाद फस्टाएको छ। ब्याङ्कहरू यसरी तपाईँको अनियन्त्रित तरिकाले फस्टाएका छन्, बैङ्किङ कारोबार यति अनियमित छ, कर्पोरेट वित्तीय लुट यति छ कि यो तर्फ सरकारको ध्यान गएको छैन। अब यो सरकारले शोधनान्तर व्यापार घाटा कम गर्नको लागि के ठोस कदम चाल्ने रे त? केही पनि छैन। रेमिटेन्स बढाउने कुरामा अब रेमिटेन्स बढेको छैन। सरकारको चालु खातामा विदेशी मुद्राको सञ्चिति घटेको छ, अनि ट्रेड डिफिसिट बढेको बढै छ, अर्थात् व्यापार घाटा बढेको बढै छ। निर्यात व्यापार ठप्प छ। औद्योगिकरण नगरिकन, उत्पादन नबढाइकन नाफा कसरी हुन्छ? उत्पादन छैन, रोजगारी छैन, अनि त्यसपछि विदेशी ऋणमा भर पर्नु छ। यो सरकारले कम्प्लिटली मल्टिपल अर्ग्यान फेलियरमा लाने हो। सुकुम्बासीको विषयमा त यसले ढाड भाँचेकै हो। अब व्यापारी न्यून वैतनिक कर्मचारीहरूलाई यसले ढाड भाँचेको छ। कर्मचारी मक्क नपरे हुन्छ, किनभने तलब 21% सरदर बढ्यो भन्दैमा हिजोको अवस्था हेर्नु भएको छ। तपाईँको जीवनस्तर डबल महँगो, ट्रिपल महँगो भयो। तपाईँ एउटा कर्मचारी 40,000 के अरे 50,000मा धानिनु हुन्थ्यो भने अहिले 1.5 लाख चाहिन्छ तपाईँलाई। नाथे यति तलब वृद्धि गर्दैमा कर्मचारीले जुगामा ताउ लगाउनु पर्दैन। जनताको त हालतै नर्क खसे सरह छ, हालत पतला भएको छ, उत्पादन छैन, इन्डस्ट्री छैन। दाता देश चीनले खरबौँ लगानी गर्छु भन्दा पनि यो सरकारले मानिरहेको छ।